बिहानी। ओम ब्रह्मानंदं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। हामीले दैनिक रूपमा गर्दै आएको यो ज्ञान यज्ञ श्रीमद् भगवद गीताको विचार विमर्श अन्तर्गत मनुष्यलाई वास्तविक शान्ति कसरी प्राप्त हुन्छ, यहाँ यो श्रीमद् भगवद गीतामा मनुष्यको जीवनलाई कसरी सार्थक बनाउने, मात्रै यति कुरा। अब त्यो जीवनको सार्थकतासँग मनुष्यका कर्महरू कस्ता हुने, कस्ता व्यवहारहरू गर्ने र आफूलाई कुन मार्गबाट अगाडि बढाउने, यी यावत विषयहरू जो प्रत्येक मनुष्यका निम्ति आवश्यक छन्, प्रत्येक मनुष्यका निम्ति ती मार्गदर्शक छन्, ती विषयहरू कुनै पनि विषयलाई लिएर हामीले हेर्यौं भने ती हाम्रो जीवनसँग, हाम्रा व्यवहारसँग प्रत्यक्ष रूपमा जोडिएका छन्, हामीले गर्ने आचरणसँग प्रत्यक्ष रूपमा जोडिएका छन्। ती विषयको हामी निरन्तर चर्चा गरेका छौं, गर्दै आएका छौं र त्यस अन्तर्गत जीवनमा सबैलाई चाहिने र सबैले खोज्ने चीज, अन्तिममा गएर खोज्ने चीज भनेको शान्ति हो। अब त्यो शान्ति सुखभन्दा अलिकति फरक चीज पनि हो। यहाँ हामीले अलिकति सूक्ष्म रूपमा हेर्यौं भने सुख र शान्ति यी अलिकति फरक विषय हुन्। यी विषयहरू हामीले कसैलाई शुभकामना दिँदा, कसैको राम्रो चाहना गर्दा हामीले सुख शान्ति प्राप्त होस् भन्छौं। त्यहाँ पनि सबभन्दा पहिला सुख आउँछ, त्यसपछि शान्ति आउँछ। मनुष्यलाई सुख प्राप्त भए पनि शान्ति प्राप्त नभएको हुन सक्छ। कुनै मनुष्यले शान्तिको अनुभूति गरे पनि सुखको अनुभूति गर्न नसकेको हुन सक्छ। तर सामान्यतया हेर्दाखेरि सुख पश्चात शान्तिको आवश्यकता पर्छ। जस्तो कि हामीले चाहेको चीज प्राप्त गर्यौं,
अथवा खान मन लागेको चीज भोजन प्राप्त भयो, लगाउन मन लागेको वस्त्र आदिहरू प्राप्त भए, हामीले चाहेका विभिन्न वाहन आदि अत्यन्त सुख सुविधा सम्पन्न घर गाडी इत्यादि हामीलाई प्राप्त भए। ती प्राप्त हुँदाखेरि मनुष्यले सुखको अनुभूति गर्न सक्छ, तिनको उपभोग गर्न सक्छ। यी विषयहरूले, जो भौतिक पदार्थहरू जुन भोगका विषयहरू छन्, यी विषयहरूले सुख दिन्छन्, तर यी विषयले शान्ति दिन्छन् भनेर भन्न सकिँदैन। यद्यपि यिनै विषयबाट सुखको साथमा मनुष्यले शान्तिको पनि अनुभूति गर्न सक्छ। र हाम्रो चाहना पनि के हो? जब हामीले भौतिक रूपमा हामीले उन्नति गर्यौं, भौतिक रूपमा हामीले समृद्धि प्राप्त गर्यौं भने त्यसबाट सुख प्राप्त हुन्छ। ती भौतिक सुख सुविधाहरू हामीले प्राप्त गर्न सक्छौं र त्यसको साथमा हामीले भौतिक वस्तुको उपलब्धताले मात्रै जीवनमा पूर्णता हुँदैन। त्यसको साथमा हामीले आध्यात्मिक चेतना अर्थात् अध्यात्मको जुन मार्ग छ त्यो मार्गको पनि अनुसरण गर्नुपर्छ। र त्यो शान्ति दिने भनेको अध्यात्मले त्यो शान्तिको बाटोमा लैजान्छ र त्यो शान्तिको बिन्दुमा पुर्याउँछ। अत्यन्तै भौतिक पदार्थहरूको सुख सुविधाले सम्पन्न भएको स्थानमा बसेर ती भौतिक सुविधाहरू सम्पूर्ण प्राप्त गरेर पनि मनलाई शान्तिको अनुभूति नहुन सक्छ। सुविधा सम्पन्न घरमा बस्नुस्, आनन्दको सजिलो बिस्तारामा बस्नुस्, सुत्नुस्, त्यहाँ बस्दाखेरि पनि मन तृप्त नहुन सक्छ, मनमा छटपटाहट हुन सक्छ। त्यसैलाई भनिन्छ सुख प्राप्त भएको तर शान्ति साथमा नभएको। धेरै मानिसले यो कुरालाई अनुभव गरेका हुन्छन्। त्यसो भएर नभएर पनि अर्थात् थोरै चीजमा पनि मनुष्यले शान्ति प्राप्त गर्न अर्थात् जस्तो उपलब्धता छ, जे प्राप्ति छ त्यसमा नै शान्तिपूर्वक जीवन जिउन अध्यात्मले सिकाउँछ। यो श्रीमद् भगवत गीताले त्यही मार्ग उपदेश गर्छ। जति उपलब्ध छ त्यसमा तिमी तृप्त बन। हामीले अगाडि कर्मयोगको मूल मन्त्र कर्मण्येवाधिकारस्ते, अब त्यहाँ प्राप्ति र अप्राप्तिको चिन्तनमा होइन, तिमी केवल आफ्नो कर्तव्य कर्ममा लाग र त्यही कर्तव्य कर्म गरिरहँदा त्यसैबाट तिमी तृप्त बन, त्यसैबाट तिमीले शान्तिको अनुभूति गर्न सक्छौ। यो मार्ग भनेको गीताले सिकाउँछ। यहाँ भगवान श्रीकृष्णले त्यही भन्नुहुन्छ, श्रद्धावान लभते ज्ञानम तत्परः संयतेन्द्रियः ज्ञानम लब्ध्वा पराम शान्तिम अचिरेणाधिगच्छति। अब यहाँ अर्को विषय के आउँछ भने
सुख क्षणिक हुन्छ, तर शान्ति भनेको स्थायी हुन्छ। जब मनुष्यले केही वस्तुको भौतिक वस्तु पदार्थको उपलब्धता भयो उसले सुखको अनुभूति गर्न सक्छ। तर त्यसको साथमा जब ती पदार्थहरूको उपलब्ध पदार्थहरूको यथार्थतालाई बोध गर्यो भने मनुष्यले त्यसैबाट शान्ति प्राप्त गर्न सक्छ। एउटा हामीले विभिन्न सन्दर्भमा दृष्टान्त दिने गर्छौं। एउटा एकदमै ठूलो महलमा बसेर पनि त्यहाँ बसेको मनुष्यले पनि शान्तिको अनुभूति नगरेको हुन्छ। त्यस्तै एउटा सामान्य कुटीमा बसेको व्यक्तिले पनि त्यहाँ बसेर आनन्दको शान्तिको अनुभूति गरेको हुन सक्छ। र त्यो प्राप्तिको लागि यहाँ जुन यो ज्ञान योगको मार्ग यहाँ बताइयो त्यसको निम्ति एउटा संयतेन्द्रिय भनेको आफ्ना यी इन्द्रियहरूलाई र इन्द्रियका विषयहरूलाई बुझेर र तिनको यथार्थतालाई बोध गरेर जो इन्द्रियहरूलाई बसमा राख्न सफल भएको छ, इन्द्रियहरूलाई वशीभूत गरेको छ र तत्परः त्यो ज्ञान प्राप्तिको लागि अत्यन्त तत्पर पनि छ। त्यसपछि त्यो ज्ञान जुन आफूभित्र भएको दोषलाई हटाउने, संशयलाई हटाउने त्यस किसिमको ज्ञान फेरि कसरी प्राप्त हुन्छ? श्रद्धावान लभते ज्ञानम। अब यदि श्रद्धा भएन भने ज्ञान कहिल्यै पनि प्राप्त हुँदैन। ज्ञान प्राप्तिको निमित्त महत्त्वपूर्ण शर्त भनेको श्रद्धा हो। त्यसो भएर त्यो बुद्धिलाई, त्यो श्रद्धायुक्त मनुष्यले उसको अपेक्षा बुद्धि हुन्छ। त्यो अपेक्षा बुद्धिले मात्रै ज्ञान प्राप्ति गराउँछ। यदि उपेक्षा बुद्धि भयो भने त्यो उपेक्षा बुद्धिले वास्तविक ज्ञानको शरणमा लैजाँदैन, मनुष्यलाई बीचमै रोकिदिन्छ। त्यसो भएर यदि ज्ञान प्राप्तिको चाहना गरेको त्यसप्रति तत्पर भएको व्यक्तिले सबैभन्दा पहिला उसमा श्रद्धा हुनुपर्छ। श्रद्धा, शास्त्रप्रति श्रद्धा हुनुपर्छ, गुरुप्रति श्रद्धा हुनुपर्छ र जो व्यक्तिबाट, जुन व्यक्तिबाट, जसबाट, जुन साधकबाट, जुन सिद्ध पुरुषबाट जो ज्ञान प्राप्त गर्नको लागि तत्पर भएर लागेको छ, अर्थात् त्यो ज्ञानको अपेक्षा गरिराखेको छ, त्यो व्यक्ति प्रति श्रद्धा हुनुपर्छ। श्रद्धा बिना ज्ञान प्राप्त हुँदैन। त्यसो भएर यहाँ भनियो श्रद्धावान लभते ज्ञानम। जो श्रद्धाले युक्त भएको छ त्यस्तो व्यक्तिले मात्रै ज्ञान प्राप्त गर्छ। र त्यो श्रद्धावान पनि कस्तो हुनुपर्छ भने तत्परः, ज्ञान प्राप्तिको निमित्त अत्यन्त उत्सुक भएको, अत्यन्त जिज्ञासु भएको। अब यहाँ आलस्यपन छ, श्रद्धापूर्वक कुनै पनि विषयलाई ग्रहण गरेकै छैन भने पनि ज्ञान प्राप्त हुँदैन।
त्यसको साथमा संयतेन्द्रिय इन्द्रियहरूका विषयमा मात्रै मनलाई पुर्याएको छ, त्यो ज्ञान प्राप्तिमा मनलाई पुर्याउन सकेको छैन भने पनि ज्ञान प्राप्त हुँदैन। त्यसरी जो इन्द्रियलाई संयमित गरेको, ज्ञानप्रति जिज्ञासा भएको श्रद्धावान व्यक्ति छ, त्यस्तो व्यक्तिले मात्रै ज्ञान प्राप्त गर्छ। ज्ञान प्राप्त गरिसकेपछि त्यो अत्यन्त उत्कृष्ट शान्ति, ज्ञानम लब्ध्वा पराम शान्तिम अचिरेणाधिगच्छति। अब त्यसरी त्यो ज्ञान प्राप्त गरिसकेपछि कहिले पनि नाश नहुने, सधैँभरि बोध गर्न सक्ने त्यस किसिमको शान्ति प्राप्त गर्न सक्छ, त्यो शान्तिको अनुभूति गर्न सक्छ। एकैछिन हामीले कुनै वस्तुप्रति, कुनै विषयप्रति भ्रममा परेर त्यसलाई सत्य ठान्यौँ, असत्य ठान्यौँ र त्यसले प्राप्त भएको त्यो शान्ति, त्यो सुख, त्यो क्षणिक हुन्छ। तर वास्तविक श्रद्धापूर्वक प्राप्त गरेको ज्ञान र त्यो ज्ञानबाट प्राप्त भएको शान्ति भनेको कहिले पनि नाश नहुने, त्यो चिरकाल पर्यन्त रहिरहने त्यस किसिमको शान्ति प्राप्त गर्नको लागि पनि ज्ञानको आवश्यकता पर्छ। त्यसो भएर ज्ञान योग अत्यन्तै महत्त्वपूर्ण छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल जेठ 6 गते शुक्रबार, ईस्वी सम्वत 2022 मे 20 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ कृष्ण पक्ष पञ्चमी तिथि, पूर्वाषाढा नक्षत्र बिहान 7:57 रहनेछ। तदुपरान्त उत्तरषाढा नक्षत्र सुरु हुनेछ। शुभ योग कौलव करण, आनन्दादि योगमा प्रवर्ध योग रहेको छ। आज चन्द्रमा धनु राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 देखि अपराह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विवाह र रुद्री पूजाको लागि साइत जुरेको छ। त्यस्तै पसल खोल्ने र पासनी गर्न पनि शुभ मुहुर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त साँझ 6:57 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा कुनै नयाँ कामको सुरुवात गर्नुभयो भने त्यसले भविष्यमा तपाईँलाई सोचे अनुसारको प्रतिफल दिलाउने अवस्था रहेको देखिन्छ। त्यसैगरी आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिनेछ भने मनमा पनि सकारात्मक विचारहरू, सकारात्मक सोचहरू को उदय हुनेछ र निर्णय क्षमतामा वृद्धि हुनेछ। त्यसैगरी अध्ययन अध्यापनको क्षेत्रमा सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने स्वास्थ्य अवस्था पनि अनुकूल रहने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। खर्चमा अनावश्यक रूपमा वृद्धि हुनेछ। त्यसकारणले गर्दाखेरि खर्च गर्दाखेरि केही संयमता अथवा नियन्त्रण गर्नुहोला। त्यसैगरी व्यापार व्यवसायमा पनि केही मन्दीको अवस्था हुने अथवा सोचे अनुसारको आम्दानी प्राप्त गर्न नसकिने आर्थिक सङ्कट बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी मुद्दा मामिला वाद विवादहरूमा पनि संलग्न हुनुपर्ने अवस्था भएको हुनाले कसैसँग व्यवहार गर्दाखेरि अलिकति बढी सजगता अपनाउनुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आम्दानीका विभिन्न मार्गहरू, नयाँ नयाँ अवसरहरू प्राप्त हुने अवस्था रहेको देखिन्छ भने सन्तान पक्षका क्रियाकलापहरूबाट, सन्ततिका क्रियाकलापहरूबाट पनि मनमा सन्तोष उत्पन्न हुने, उनीहरूका कामहरूबाट प्रसन्नता प्राप्त हुने अवस्था रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा विलासिताका वस्तुहरूमा मन जाने अथवा त्यस्ता वस्तुहरू खरिद गर्ने अवसर मिल्ने अवस्था रहेको छ भने राम रमाइलो मनोरञ्जनात्मक क्रियाकलापमा पनि आजको दिनमा सरिक हुन पाइनेछ। तथापि आजको दिनमा दाम्पत्य जीवनमा भने केही खटपटको अवस्था देखिन सक्छ।
कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। स्वास्थ्यमा केही समस्याहरू देखा पर्न सक्छन्। खानपान र जीवनशैलीलाई सुधार गर्नुहोला। त्यसै गरी बोल्दाखेरि अलि विचारपूर्वक मात्र बोल्नुहोला। साना साना कुराहरूबाट विवादको बिउ निस्किने भएको हुनाले गर्दाखेरि बोल्दाखेरि अत्यन्तै कम बोल्नुहोला। आफूले नगरेको कामको अथवा गल्तीको आरोप हुनुपर्ने अथवा त्यसबाट कसैले दोष आरोपण गर्न सक्ने, गरेको कामबाट पनि जस प्राप्त नहुने अवस्था पनि रहेको छ। त्यसकारणले गर्दाखेरि विचलित नभइकन अगाडि बढ्नुहोला। सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा थोरै मेहनतमा धेरै सफलता प्राप्त गर्न सकिने अथवा आँटे ताकेका काममा सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने बौद्धिक क्षेत्र, सृजनशील क्षेत्र लगायतका कार्यहरूबाट पनि आय आर्जनका अवसरहरू मिल्नेछन् र नयाँ खालका अवसरहरूले पछ्याउनेछन्। शुभ खालका समाचारहरू सुन्न पाउने योग रहेको देखिन्छ भने साझेदारीबाट गरिएका कर्महरूले पनि आजको दिनमा सफलता दिलाउनेछन्। कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी आजको दिनमा यात्रामा केही कष्टकर अवस्था सिर्जना हुनसक्छ। सजगता अपनाउनुहोला। त्यसै गरी जोखिमपूर्ण क्षेत्रमा काम गर्नेहरूले पनि केही होसियारी अपनाएर आफ्ना कामहरूलाई अगाडि बढाउनुहोला। बोल्दाखेरि संयमता अपनाउनुहोला। त्यसै गरी आजको दिनमा मनमा पनि नकारात्मक विचारहरू उत्पन्न हुने, नकारात्मक कामहरू तर्फ चाहिँ मन आकृष्ट हुने अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी शत्रु पक्षबाट केही हानि बेहोर्नुपर्ने अथवा उनीहरूबाट केही झन्झटहरू सामना गर्नुपर्ने अवस्था पनि रहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि शत्रुहरू नजिकै छन् मेरा भन्ने ठानेर एकदमै चनाखो भएर अगाडि बढ्नुहोला। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरिएका कामहरूले सफलता प्राप्त गर्न सक्नेछन्। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पुरा भएर जानेछन् भने नयाँ खालका अवसरहरू, नयाँ खालको स्थिति सिर्जना हुनेछ, जसको कारणले गर्दाखेरि तपाईँलाई दीर्घकालीन रूपमा भविष्यमा पनि त्यसले फाइदा दिलाउनेछ। खर्चमा त वृद्धि हुनेछ, तर त्यसले दीर्घकालीन रूपमा त्यसबाट पनि मुनाफा आर्जन गर्न सकिने अवस्था रहेको हुनाले गर्दाखेरि आजको दिन अनुकूल छ। त्यसै गरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्र, बौद्धिक क्षेत्रहरूबाट पनि अनुसन्धानात्मक क्षेत्रहरूमा पनि आफ्नो मेहनत अनुसारको प्रतिफल हासिल गर्न सकिने अवस्था रहेको छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा विशेष गरी खर्चमा बढोत्तरी हुनेछ। त्यसै गरी भाग्यबलको प्रभाव न्यून भएको हुनाले गर्दाखेरि मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न नसकिने अथवा आफ्नो पुरा हुनै लागेका कामहरूमा पनि विभिन्न खालका विघ्न बाधाहरू देखा पर्ने, धन सम्पत्ति चोरी हुने अथवा घर परिवारको माहौलमा पनि केही खालको असमझदारीहरू सिर्जना हुने अवस्था रहेको हुनाले आजको दिन केही चुनौतीपूर्ण छ भन्ने ठानेर त्यस अनुसार नै अगाडि बढाउनुहोला। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा निर्णय क्षमता, तर्क क्षमता वृद्धि हुनेछ र आफ्ना कामहरूले प्रशंसा प्राप्त गर्नेछन्। त्यसै गरी आजको दिनमा आय आर्जनका पनि विभिन्न मार्गहरू पहिचान हुनेछन्। नयाँ नयाँ मार्गहरू पत्ता लाग्नेछन् र कुनै महत्त्वपूर्ण अथवा नयाँ कामको योजना बनाउनु भएको छ भने पनि आजको दिनमा त्यसलाई सुरुवात गर्नुभयो भने पक्कै पनि त्यसले भविष्यमा शुभ अथवा अपेक्षा गरिए अनुसारको प्रतिफल दिने अवस्था रहन्छ। त्यसै गरी बोलीको पनि सकारात्मक प्रभाव रहनेछ। गुमेको क्षेत्रबाट अथवा आशा मारेको क्षेत्रबाट पनि धन फिर्ता हुने योग रहेको हुनाले आजको दिन अनुकूल छ। त्यसै गरी आजको दिनमा मान्यजनको आशीर्वाद, बुवा आमाको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने त्यस्ता कामहरूले अझ बढी सफलता प्राप्त गर्न सक्नेछन्। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा भूमि, भवन, वाहन सम्बन्धी कारोबार गर्नुभयो भने त्यसबाट अपेक्षा गरे अनुसारको प्रतिफल प्राप्त हुनेछ। मित्रजनले अत्यन्तै नजिकबाट सहयोग गर्नेछन्। तपाईँका कामहरू बन्नको लागि मित्रजनको सहयोग अपरिहार्य रहनेछ। त्यसै गरी आजको दिनमा मुद्दा मामिलाहरूबाट, वाद विवादहरूबाट पनि छुटकारा पाइने देखिन्छ भने सामाजिक कार्यमा संलग्न हुने योग रहेको छ र धार्मिक
गतिविधिमा मन जानेछ र त्यस्ता कार्यहरूमा पनि सरिक भइनेछ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा काम गर्ने उत्साह आत्मविश्वासमा वृद्धि हुनेछ। जोखिमपूर्ण काम गर्न पनि मन चाहिँ आह्लादित हुनेछ अथवा अग्रसर हुनेछ। त्यसै गरी दाजुभाइको सहयोग लिएर अगाडि बढ्नुभयो भने पक्कै पनि त्यसले अझ बढी फाइदा दिलाउनेछ अथवा सफलता दिलाउने अवस्था रहेको छ। त्यसै गरी विपरीत लिङ्गका व्यक्तिहरूसँगको व्यवहार अथवा उनीहरूको सहयोगको कारणले गर्दाखेरि पनि आफ्ना कामहरू छिटो छरितोहरू रूपमा सम्पन्न हुने अवस्था रहेको देखिन्छ भने प्रशासनिक कार्यहरूमा पनि सहज रूपमा प्रशासनिक कार्यहरू पुरा हुने अवस्था रहेको देखिन्छ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्यमा केही प्रतिकूलता देखा पर्न सक्छ। त्यसकारणले गर्दाखेरि खानपान जीवनशैलीलाई पनि सुधार गर्नुहोला, विचार पुर्याउनुहोला। त्यसै गरी यात्राको क्रममा पनि केही सजग हुनुहोला। सवारी साधन चलाउँदाखेरि पनि केही होसियारी अपनाउनुहोला। बोल्दाखेरि केही नियन्त्रण राख्नुहोला। सकेसम्म कम बोल्नुहोला। बोल्नै परे अत्यन्तै सोचेर मात्र बोल्नुहोला, किनभने आजको दिनमा आफूले बोलेका कुराहरूलाई पनि नकारात्मक तरिकाले त्यसको अर्थ लगाउने अवस्था सिर्जना हुनसक्छ। त्यसै गरी आजको दिनमा प्रेम सम्बन्धमा पनि केही खटपट देखा पर्न सक्छ। जीवन साथी अथवा पार्टनरको मनोभाव बुझेर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा आजको दिनमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा चर्चा गऱ्यौँ र राशिफलमा बताइए अनुसार यदि तपाईँले आफ्नो दिनलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँका नकारात्मक फलहरूलाई रोकेर सकारात्मक फलहरूलाई अझै बढी वृद्धि गराएर अगाडि बढ्न सकिनेछ। ग्रहहरूले पनि आफ्नो कर्मअनुसार पनि ग्रहहरूको फल निर्भर भएको हुनाले गर्दाखेरि आफ्ना कर्महरू पनि सकारात्मक दिशातर्फ अभिप्रेरित गर्नुहोला र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। जय जय राधारमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। ब्रजे प्रसिद्धं नवनीत चौरम, गोपांगनानां यदुकुल चौरम। अनेक जन्मार्जित पाप चौरम, चौराग्रगण्यं शरणं प्रपद्ये। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। म ज्योतिष पण्डित विदुर नेउपाने। आइतबार, सोमबार, मङ्गलबार तीनटा विषयमा हामीले पठन गरिसकेका छौँ र आजको पालो भने बुधबार जन्मिने व्यक्तिहरूले कुन भगवानको उपासना गर्नुपर्दछ भन्ने विषयमा यहाँहरूले जानिराख्नुहोस्। आज व्यक्तिहरूमा जिज्ञासा धेरै छ। हुन त हजुर हामी कर्म गर्न चाहँदैनौँ, फल हामी मिठो खान चाहन्छौँ। आजभन्दा 10औं वर्ष अघि, 15औं वर्ष अघि यति ज्योतिषशास्त्र, वास्तुशास्त्र, भागवत पुराणहरू थिए, तर कमै थिए। अब अहिले एउटा कस्तो भन्दाखेरि फेसन जस्तो बनेको छ। किन बनेको छ त? व्यक्तिलाई फाइदा भइरहेको छ। व्यक्तिले कुन रङ लाउनु पर्ने हो, कुन अङ्क युज गर्न पर्ने हो, कस्तो कलरको गाडी चढ्न पर्ने हो, त्यसको प्रोफेसन, त्यसको चाहिँ नि गर्न पर्ने त्यसको कर्म,
त्यसले जागिर खाने हो कि व्यापार गर्ने हो कि त्यो विदेश जान पर्ने हो कि जन्मस्थानमा बस्ने हो कि त्यसले प्रेम विवाह गर्ने हो कि त्यसले अरेन्ज नै म्यारेज गर्ने हो कि त्यसले कस्तो प्रकारको कर्म गर्ने, त्यसका सन्तान कति हुन्छन्, त्यसको आयु कस्तो छ, त्यो सम्पूर्ण चिजको रेखाङ्कन चित्रण गर्ने शास्त्र भनेकै केवल ज्योतिष शास्त्र। अन्य शास्त्रले त्यसको हितमा बोल्न पनि सक्दैन र त्यो कुरा उसले जान्दा पनि जान्दैन। हेरिबक्सिस, त्यो ज्योतिष शास्त्र यस्तो प्रकारको शास्त्र हो, सूर्य कति बजे उदाउँछ कुनै माइकालाले भन्न सक्दैन। ज्योतिष शास्त्रले गणना गरेर यति बजेर यति मिनेट यति सेकेन्डमा सूर्य उदय हुन्छन् भनेर लेखिदिन्छ। यति बजेर यति मिनेट यति सेकेन्डमा सूर्य अस्ताउँछ भनिदिन्छ। आज ग्रहण लाग्छ भन्छ, आज वर्षा हुन्छ भन्छ, आज बादल लाग्छ भन्छ। यो महिनामा यस्तो यस्तो प्रकारको पानीको योग छ है, यति घैला पानी छ भनिन्छ। आज विवाहको लगन छ है, आज वर्तमानको लगन छ, आज पास्नीको लगन छ, आज न्वारानको तपाईँको पास्नीहरू तपाईँको अनेक प्रकारका छन् नि तपाईँहरूका, त्यो सम्पूर्ण कुरा बताइदिएको छ। हामी त धर्म मान्दैनौँ, नो इन्ट्रेस्ट नो प्रब्लम मान्छेले भन्छन्। तर बृहस्पति अस्त छ अहिले, शुक्र अस्त आउँछ, लगन हुँदैन, त्यतिखेर व्यापारीहरू के भन्छन्, होइन गुरु यो बृहस्पति शुक्र कहिले खुल्छ, हाम्रो त डम्माडोल भयो त। के भयो? एक नम्बरमा ज्योतिषकै डम्माडोल भयो, हेराउन कोही पनि आउँदैन। कपडा पसलेलाई सोधे, खोइ हजुर शुभकामना पछि कोही कपडा सिलाउन पनि आउँदैन। अनि व्यापार बिजनेस गर्नेलाई भोज भातेर हुँदैन, त्यसलाई नै घाटै छ। ग्यास बेच्ने त्यसलाई नै घाटै छ। त्यो चाहिँ नि पार्टी प्यारिसतिर काम गर्ने तिनलाई पनि काम केही छैन। अनि जो बाजा बजाउनेहरू हुन्छन् तिनीहरूको बाजा बजाउने काम पनि छैन। जो सिगार पेटार गर्ने हुन्छन् पार्लरतिरका तिनीहरूको पनि बेहुली नगइकन त्यति काम हुँदैन। भनेपछि के त भन्दाखेरि सम्पूर्ण चिज चाहिँ नि यो माङ्गलिक काम नभएपछि सबैलाई घाटा लाग्दो रहेछ, सबै कुरा चाहिँ वञ्चित हुँदो रहेछ। जब खुल्छ नि अनि मान्छे खुसी हुन्छ। मालीले भन्छ अरे सधैँ पानी पर्छ भन्छ अरे, धोबीले भन्नुहुन्छ अरे सधैँ घाम लाओस् भन्छ। सधैँ घाम लाग्यो भने लुगा सुकिरहने भयो, मालीको पनि पानी पर्यो भने फुल चाहिँ पानी हाल्न परेन, सरिरहने भयो। यानि सबैले आफ्नो दुनो आफैतर्फ सिधाउँछ। र भन्न खोजेको विषयवस्तु धर्म संस्कार र संस्कृति धारणा, धर्म संस्कार संस्कृति धारणा भन्ने चिज चाहिँ नि हिजो आज र भोलि पनि रहन्छ। मान्ने नमान्ने त्यो तपाईमा निर्भर भन्ने कुरा हो। अरे सृष्टि तो चल रहा है, चल्न तो, दृष्टि को मोड, यी साधु सन्तहरू भन्नुहुन्छ। त्यस कारणले हामी हाम्रो विषय पोइन्टमा जाउँ। हामी विषय पोइन्टमा गएर बोल्न पर्दाखेरि बुधबार जन्म हुने व्यक्तिको अलिकति कार्यमा ढिला सुस्ती हुन्छ। काम गर्दै गर्दै गयो, छिटो गर्न खोज्छ, त्यसको ढिलो हुन्छ। म पनि बुधबार जन्मेको, निक्लिन खोज्यो भनेदेखि 1 घन्टा लाग्छ। बेहुली सिँगार्ने भन्छन् त्यस्तै समय लाग्छ। एकजना माता हिजो अस्तिर आउनु भएको थियो, उहाँले पनि त्यसै भन्नुभयो। उहाँ श्रेष्ठ क्याडबरीको हुनुहुन्थ्यो। होइन बाजे हाम्रो छोरो त पढ्दै पढेर ल्याउँदैन, वासा वासा गरेर लिएर आउँछ भन्नु। के होला त वासा वासा भनेको? ढिलो गरिन्छ क्या भनेको। त्यो बुधबार भनेको चाहिँ अलिक ढिलो बार रहेछ। अनि बुधबार धामी झाँक्री फुक्ने हेर्ने कुराउने ठाउँमा
अधिकतर ठाउँमा तपाईँको बन्द पनि हुँदो रहेछ। त्यो दिन गरेको काम चाहिँ अलिकति स्लो हुँदो रहेछ। तर त्यो दिनमा जन्मने व्यक्तिले गणेश अथर्व सूक्तको पाठ यदि गरेर श्रीमन महागङ्गणादि पतलाई चाहिँ यदि पुज्दछ भनेदेखि त्यसको विद्या, आयु, आरोग्य, ऐश्वर्यमा गुरु गणेशले ठुलो भूमिका खेल्नुहुने रहेछ। बुधबार लक्ष्मीनारायणको बार पनि हो। बार नराम्रो होइन, अलिकति आस्तिक भक्ति लायनिका नै हुन्छन्, तर कार्यक्षेत्रमा हल्का धिमीपन। जसरी कछुवा र खरायोको हजुरले पढ्नु भएको छ नि, छिटो त खरायो थियो तर कसले जित्यो? कछुवाले जित्यो। उसमा अहम थियो, घमण्य थियो, म त एकछिन सुत्छु पछि कुदेर जितिहाल्छु। ऊ कछुवा पहिलेदेखि नै हिँड्यो, खरायो निधायो, उसले हार्यो। त्यस कारणले बुधबार जन्मिने व्यक्तिहरू पनि विद्वान छन्, भगवत भक्ति लायनिका छन् र यी व्यक्तिहरूले विशेष गरेर गुरु गणेशको उपासना र लक्ष्मी नारायणको उपासना गर्नु पर्यो। यदि यसो गरे भनेदेखि यिनलाई कुनै प्रकारको पनि दुःख, दारिद्र, दरुमनस्यहरू, तुलसीदासले भन्नुभएको छ हरिबक्सेस तुलसीको रामायणमा, उहाँले सम्पूर्ण विषयको चाहिँ नि चर्चा परिचय गर्नुभयो। योग, ध्यान, समाधि सबै जाँदै गइसकेपछि अन्तिममा तुलसीदास महाराजलाई घाउ आयो। फोका फुन्सी भन्छन् हिन्दीमा। घाउमा घाउ, घाउमा घाउ, घाउमा घाउ। पहिला पहिला एउटा यो हामी बच्चा हुँदाखेरि पिउसो भन्ने रोग थियो। एउटा फुट्यो, अर्को आयो, अर्को फुट्यो, अर्को आयो, शरीरभरि चालै चालु बनाउँथ्यो। अनि तुलसीदास महाराजले हनुमानजीलाई सोध्नुभयो, ए हनुमानजी, मलाई अलिक कष्ट भयो बाबु, यो मेरो शरीरमा घाउ नै घाउ आए। अनि हनुमानजीले भन्नुभयो, तुलसीजी महाराज तुलसीलाई के भन्नु भन्दाखेरि, हनुमान बाहु, हनुमान चालिसा, हनुमान बाहु एउटा चाहिँ नि स्तोत्र पाइन्छ। हनुमान बाहु स्तोत्र जसले पाठ गर्दछ र हनुमानजीलाई लड्डुको ताजा घिउमा बनाएको लड्डुमा तुलसी पत्र राखेर यदि निवेदन गर्दछ, मनोजवम मारुततुल्य वेगम जितेन्द्रियं बुद्धिमतं वरिष्ठं वातात्मजं वानरयूतमोक्षं श्रीरामदूतं शरणं प्रपद्ये। पितृमनले प्रसन्न हृदयले हनुमान बाहुको पाठ गर्यो भनेदेखि त्यसका सम्पूर्ण रोगहरू नाश भएर जान्छ भनिकन अनि उहाँले तुलसीकृष्ण महाराजजीले त्यो रचना गर्नुभयो र त्यसैको पाठबाट उहाँको ठिक भयो र आज पनि अनेक प्रकारका रोगहरू, शोक, ताप, भय सन्देशहरू हनुमान चालिसा पाठ गर्नाले हाम्रो इच्छा आकांक्षा पूर्ण हुनेछ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।